पूर्व प्रधानमन्त्री केपी शर्मा ओली देखिरहेका छौँ हामीले यति बेला केपी शर्मा ओलीलाई यो परिसरबाट सम्भवतः स्वास्थ्य परीक्षणको लागि लगिँदैछ। बिहान भर्खरै उहाँलाई गुन्डुबाट पक्राउ गरिएको थियो, जिल्ला प्रहरी परिसरमा ल्याइएको थियो। हेर्न सक्नुहुन्छ उहाँ सेतो लुगामा हुनुहुन्छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली जो सेतो क्यापमा हुनुहुन्छ, यति बेला सेतो गाडीमा उहाँ चढ्दै हुनुहुन्छ। केही दिन अगाडि उहाँको बुबा बित्नु भएको कारणले भर्खरै उहाँको काजक्रिया सकाएर काम सकाएर उहाँ हुनुहुन्थ्यो। हेर्न सक्नुहुन्छ केपी शर्मा ओली पक्राउपछि केपी शर्मा ओली यो तपाईँ हेर्न सक्नुहुन्छ भद्रकाली प्रहरी परिसरमा उहाँलाई राखिएको छ, गाडीमा राखिएको छ। प्रहरीहरू पनि यहाँ देख्न सक्छौँ हामी, ठुलो मात्रामा परिचालन गरिएको छ। र यसपछि नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई यहाँबाट स्वास्थ्य उपचारको लागि लगिँदैछ। दर्शकवृन्द, केपी शर्मा ओलीलाई यसरी बाहिर ल्याइँदैछ। दर्शकवृन्द हेर्न सक्नुहुन्छ केपी शर्मा ओली यो सेतो गाडीमा तपाईँले देख्न सक्नुहुन्छ। यो गाडीबाट सम्भवतः उहाँलाई स्वास्थ्य परीक्षणको लागि अस्पताल लगिनेछ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली हेर्न सक्नुहुन्छ दर्शकवृन्द, यसरी पक्राउ परिसकेपछि उहाँलाई स्वास्थ्य उपचारको लागि लगिँदैछ। यति बेला यो भद्रकाली परिसरबाट हेर्नुहोस् प्रहरीको स्कर्टिङ, ठुलो सुरक्षा व्यवस्था एकदमै कडा गरिएको छ। बालेन सरकार सुजन गुरुङ गृहमन्त्री भएको 18 घण्टा नबित्दै केपी शर्मा ओली पक्राउ पछिको दृश्य हो यो। दर्शकवृन्द यति बेला यो भद्रकाली परिसरको दृश्य हो, हामी तपाईँलाई देखाइरहेका छौँ। एमाले अध्यक्ष केपी शर्मा ओली गुन्डुबाट पक्राउ गरिएको थियो। बालेन्द्र शाहको नेतृत्वमा सरकार बनेको 24 घण्टा नबित्दै, अझ भनौँ 18 घण्टा नबित्दै केपी शर्मा ओलीलाई पक्राउ गरिएको थियो। दर्शकवृन्द हेर्न सक्छौँ हामी, यो दृश्य देखाइरहेका छौँ। यति बेला तपाईँलाई एमाले नेता कार्यकर्ताको पनि यहाँ ठुलो मात्रामा उपस्थिति छ, हेर्न सक्छौँ हामी। यहाँ नेपाल प्रहरीले व्यवस्थापन गर्दै हुनुहुन्छ, सुरक्षा व्यवस्था पनि निकै कडा गरिएको छ, हेर्न सक्नुहुन्छ। हामी तपाईँलाई देखाइरहेका छौँ दर्शकवृन्द। प्रतिशोध साध्ने काम भएको ऋतु परिवर्तन 6वटा ऋतु छ नेपालमा। अब अन्तर्राष्ट्रिय 4वटा ऋतु मान्छ, ऋतु परिवर्तन भइरहन्छ। त्यसमा टेन्सन लिनु पर्दैन, उनीहरूको पनि दिन आइहाल्छ होइन। हिजो पञ्चायत कालमा 36 सालमा ऋषि आजादलाई रामकृष्ण पन्त भन्नेले सिन्डुलीमा सूर्यमा लगेर आफैले गोली हानेर मारेको थियो। त्यतिखेर सूर्यबहादुर प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँलाई केही भएन। 10 वर्ष जनयुद्ध हुँदाखेरि 17,000 मान्छे मारौ भनेको छ, 5,000 को जिम्मा लिन्छु भनेको छ। त्यसै गरी भदौको बेलामा रामेछापको दोरम्बामा 19 जना नेकपा माओवादीका मान्छेहरू चाहिँ उ गरिरहेको थियो, मिटिङ बसिरहँदाखेरि गोली हानेर मारिएको छ। त्यतिखेर द्वन्द्व साम्य भइसकेको थियो। त्यसो गर्दाखेरि पनि अब मैले मारेको यो प्रतिशोध साध्ने काम भएको छ। हेर्नुहोस्, अब त्यसो हो भने जब रवि लामिछाने पक्राउ पर्छन् उनी पनि प्रतिशोध साँधियो भन्छन्। अब केपी शर्मा ओली पक्राउ